नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेकपा एमाले भित्र घनश्याम भुसाल यस्ता नेता हुन् जो निष्ठा, आदर्श, सिद्धान्तको कसीमा आफ्नै अध्यक्ष केपी शर्मा ओली समेतलाई हाल्छन् र ओली सबै हिसाबले नैतिक पतन भएका व्यक्ति हुन् भनेर निष्कर्ष निकाल्छन्। उनले एकपटक भनेका पनि थिए कि ओलीसँग कि चाकर छन् कि त दासहरू छन्। विधि, पद्धति, नैतिकता, इमानका बारे टुडी खेलमा आमसभा आयोजना गरेर घनश्याम भुसाललाई बोल्न दिने हो भने उनले केही दिन केही रात आदर्शका भाषण छाटेर मान्छे अल्मलाइदिन सक्छन्। तर आज यी नेतालाई आफ्नै नेतृत्वमा रहेका नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य एम अधिकारी भन्ने व्यक्ति को हुन् भन्ने थाहा नै छैन। जुन विभागमा उनी आफै प्रमुख छन् त्यो विभागका सदस्य एम अधिकारी भन्ने व्यक्ति गभर्नर महाप्रसाद अधिकारी होइनन्। यी व्यक्ति हुन् भनेर उनी देखाउन पनि सक्दैनन्। यति बेला जनताले एम अधिकारी को हुन् भन्ने प्रश्न गरेका छन्। तर आदर्शमा रमाउने, आदर्शमै जिउने, आदर्शलाई नै सिरक डस्ना बनाएर सुत्ने एक कम्युनिस्ट नेताले आफ्ना सदस्य जनतालाई देखाउन सक्दैनन्। मार्क्सवादी चिन्तन के यस्तै हुन्छ? मार्क्सवाद भनेको यस्तै हो भने शकुनीको कपटको मात्रै किन निन्दा हुन्छ? राष्ट्र बैंकका गभर्नरले कुनै पनि राजनैतिक दलको सदस्यता नै लिनु हुँदैन। त्यसमाथि कुनै एक पार्टीको महत्त्वपूर्ण विभागको सदस्य भएर काम गर्न मिल्छ? हुन त गभर्नर अधिकारीले एम अधिकारी आफू नभएको भन्दै नेकपा एमालेलाई पत्रचार गरेका छन्। पत्रको जवाफमा एमालेले पनि एम अधिकारी भनेको महाप्रसाद होइनन् भनेको छ। यदि एम अधिकारी हालका गभर्नर होइनन् भने ती व्यक्ति को हुन् त? विष्णु रिजालले भने चाहिँ ती एनजिओमा काम गर्ने व्यक्ति हुन् त? अस्ति वैशाखमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अवैध रकम फुकुवा गर्न अहिलेका गभर्नर अधिकारीलाई दबाब दिए। त्यो दबाब नमानेपछि अधिकारीले हटाउन शर्माले नियत साधे। गैर कानुनी हरकतमै उत्रिए। छानबिन गर्न नाता पर्ने पूर्व न्यायाधीशलाई संयोजक समेत बनाए। त्यो बेला जनार्दनले भने शान्ति प्रक्रियामा आए पनि जनार्दनलाई भने शान्ति प्रक्रियामा आए पनि जङ्गली धङधङ्गी त्याग्न सकेनन्, विधि मानेनन्। यसकारण गभर्नरलाई हटाउनु हुँदैन। जनार्दन प्रति त्यो बेला कसैको कुनै आग्रह पूर्वाग्रह थिएन। थियो त केवल मात्रै विधि पद्धतिको विषय। विधि पद्धतिमा बस्नुपर्छ भन्ने न्याय प्रेमीहरूको सद्भाव समेतका कारण गभर्नर पुनर्बहाली भए। तर अहिलेको प्रकरणले सङ्केत गर्दैछ गभर्नरले त पहिले नै आफ्नो तटस्थता एउटा राजनैतिक दलको पाउमा चढाइसकेका रहेछन्। एउटा हातले पार्टीको सदस्यता समाउने, अर्को हातले नोटमा हस्ताक्षर गर्दै आएको यो आरोप सत्य हो भने अहिलेका लागि कागजी दाउपेच गरेर गभर्नर उम्किन सक्लान्। तर आफ्नो तटस्थता बिक्री भएको कलङ्क हर्पिक हालेर पनि मेटाउन सक्ने छैनन्। यसकारण पनि गभर्नर अधिकारी विवादमा त परे हिजो बिचौलिया बोलाएर मध्यरातमा करको दर हेरफेर गराएको गम्भीर प्रकरणमा समेत जनार्दन शर्माकै पक्षमा अडान लिनेहरू समेत अहिले गभर्नर अधिकारीको राजीनामा माग्दै सडकमा उत्रिएका छन्। हिजो अर्थमन्त्रीको राजीनामा माग्न सडक तताउनेहरू केही अहिले गभर्नर प्रकरणमा मौन छन्। हिजोका अर्थमन्त्री र आजको गभर्नर भन्दा पनि दुःख लाग्दो प्रवृत्ति चाहिँ एउटा प्रसङ्गमा राजीनामा माग्ने, त्यस्तै अर्को प्रकरणमा मौनता साध्नेहरू हुन्। विशेषतः झोले कार्यकर्ताहरूको यो शैली देश बर्बाद गर्ने सबैभन्दा बढी जिम्मेवार छ। नेकपा एमालेको अर्थ तथा योजना विभागले 73 सालमा महाप्रसाद अधिकारीलाई सदस्यमा नियुक्त गरेको थियो। त्यो बेला अधिकारीले प्रतिवाद गरेको सुनिएको थिएन। अहिले तिनै अधिकारी एम अधिकारीको रूपमा त्यही विभागमा बसेका हुन् भनिँदैछ। तर अहिले 73 सालमा र 79 सालमा अधिकारीले राजनैतिक पदमा नबस्ने, बस्न नमिल्ने, नाम मिलेको आदि भनेर पठाएको पत्र सार्वजनिक भएको छ। यो पत्रमै पनि केही शङ्का त गर्न सकिन्छ। तर 73 मै राजनैतिक पद धारण गर्दिन भनिसकेपछि अहिले फेरि एम अधिकारी भन्ने नाम एमालेले किन उत्पत्ति गर्यो भन्ने प्रश्न पनि उब्जिएको छ। जीवनभर प्राप्त गरेको ज्ञान, योग्यता, क्षमतालाई पनि कुनै दलको पाउमा नचढाई चाहेको पद पाउन सकिन्न भन्ने बुझाइ अहिलेका विद्वान बुद्धिजीवीहरूमा उर्किएको छ। यो घोर निराशाको कुरा हो। दलका नेतालाई खुसी पारेर पद लिएपछि पदमा रहुन्जेल पनि तिनै नेतालाई रिझाउनुपर्छ। अहिले राष्ट्र बैंकको ठोस नीति निर्देशन अभावका कारण व्यापार व्यवसाय गर्छु भनेर बैंकबाट ऋण लिएका धेरै नेपालीको उठीफास लागेको छ।
राष्ट्र बैंकको एउटा मात्रै निर्देशनले बैंकहरूको सामन्ती शैलीमा रोक लाग्न सक्छ। कुनै बेला देशमा चन्दा आतंक थियो, अहिले बैंक आतंक छ। 2-3 ताकेताको पत्र पठाएपछि केही बैंकहरूले ऋणीको धितो खाइदिन्छन्। सावा ब्याज बुझाउँछु भनेर जाँदा पनि धितो दिँदैन। देशमा अहिले माओवादीको आतंक छैन, चन्दा आतंक पनि छैन, भूकम्प छैन, संक्रमणकाल पनि छैन। यी सबैभन्दा डरलाग्दो आतंक बैंकहरूको छ। गभर्नर महाप्रसाद अधिकारीज्यू यस विषयमा केही गरिदिने हो कि एमालेलाई सोध्नुपर्छ? आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकका जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने यस कार्यक्रममा आज हामीले विशेष गरी काठमाडौँ महानगरले ई स्पोर्ट्सको नाममा 1 करोड छुट्याएको विषय अहिले विवादमा परेको छ। ई स्पोर्ट्स के हो र महानगरले ई स्पोर्ट्सका नाममा छुट्याएको 1 करोड किन विवादमा पर्यो, यो विषय आजको कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गर्दैछौँ। र यस्तै एमसिसी सम्झौता कार्यान्वयन गर्ने नाममा एमसिए नेपालले सरकारी कारोबार सम्बन्धी नियमहरू मिचेर जथाभावी करोडौँ खर्च गर्न थालेको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। विशेष गरी महालेखा परीक्षकको प्रतिवेदनले एमसिसीका नाममा भइरहेको फजुल र अनियमित खर्चबारे खास खुलासा गरेको छ। यो विषय आजको कार्यक्रममा समावेश हुनेछ। र यस्तै केही महिना अघि ओमानबाट एक चेलीले उद्धारका लागि गुहार मागेकी थिइन्। लाइभ कार्यक्रममा रोँदै उनले कल गरेकी थिइन्। आज उनै चेलीलाई उद्धार गरी नेपाल ल्याएका छौँ। यो खुसीको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र यस्तै एक ठग मेन पावरको करतुत पनि देखाउनेछौँ जसले धेरै युवाहरूको बिल्लीबाठ बनाएको छ। दर्शक महानुभावहरू, यिनै विषयहरू कार्यक्रममा समावेश हुनेछन्। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। तपाईँका लागि हामीले खुला गरिसकेका छौँ। कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले कार्यक्रम अवधिभर जुनसुकै बेला पनि कल गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू प्रत्यक्ष रूपमा तपाईँले सुनाउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, असार 28 मा वर्तमान सरकारको 1 वर्ष पुरा भएको छ। सुशासन, विकास र समृद्धिको मामलामा सरकारको यो 1 वर्ष सन्तोषजनक रह्यो भन्नेले तालीमा र रहेन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 16.98% तालीमा र 83.2% गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार सुशासन, विकास र समृद्धिको मामिलामा सरकारको यो 1 वर्ष सन्तोषजनक रहेन भन्नेमा बढी मत परेको छ, अर्थात् गालीमा 83.2%ले मत जाहेर गर्नुभएको छ। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न। विवाह गरेर आउने बित्तिकै विदेशी बुहारीलाई नागरिकता दिन संसदमा प्रस्तुत गरिएको नागरिकता ऐन संशोधन विधेयकको प्रावधान संशोधन गर्न प्रतिपक्षी नेकपा एमाले गरेको माग राष्ट्रहितमा छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शक महानुभावहरू, आजको पहिलो विषयतर्फ म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। एमसिसीले दिएको पैसाबाट नेपालको विकास गर्न भनेर सरकारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति गठन गरेको छ। यो समितिले पैसा यसरी खर्च गर्दैछ कि मानौ यो समितिले पाएको पैसा लुटेरै ल्याएको हो। एमसिसी सम्झौता अनुसारको प्रोजेक्ट सुरु नै भइसकेको छैन, तर अहिलेसम्म हिसाब गर्न मात्रै, त्यो पनि वित्तीय एजेन्टका लागि 28 करोड रुपैयाँ खर्च गरिसकेको छ। जबकि हिसाब चुस्त दुरुस्त राख्न समितिले पहिले नै 4-5 जना विज्ञहरूको समूहलाई मोटो रकम दिएर नियुक्त गरिसकेको छ। यो बाहेक पनि अन्य धेरै खर्च यसरी भएको छ, लाग्छ यो समिति पैसाले भरिएर पोखिँदै गरेको हो। कङ्गाल देशले गरिब जनताको आधारभूत आवश्यकता पूर्ति गर्न छाडेर समितिलाई पैसा दिइरहेको छ, तर समितिको खर्च विदेशी डोजर एजेन्सी शैलीको छ। महालेखा परीक्षकको प्रतिवेदनले एमसिए नेपालबारे जे भन्यो त्यो देखाउँदैछौँ अबको यो विशेष रिपोर्टमा।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयन गर्ने नाममा एमसीए नेपालले सरकारी कारोबार सम्बन्धी नियमहरू मिचेर जथाभावी करोडौं खर्च गर्न थालेको छ। एमसीसी सम्झौता कार्यान्वयन गर्न गठित एमसीए नेपालको खर्च पहिले पनि विवादित हुने गरेको थियो। एमसीए नेपालले 5 तारे होटलबाट कार्यालय सञ्चालन गरेर नेपाल सरकारमाथि करोडौंको व्यवहार सिर्जना गरेको भन्दै आलोचना भएको थियो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले एमसीसीका नाममा भइरहेको फजुल र अनियमित खर्चबारे खास खुलासा गरेको छ। अमेरिकाले नेपाललाई दिने भनेको $500 मिलियन हो। अमेरिकाले दिने बाहेक $130 मिलियन अमेरिकी डलर नेपाल सरकारले आफ्नो कोषबाट खर्च गर्नुपर्छ। अमेरिकाले दिने रकम कहिले आउँछ थाहा छैन, तर नेपाली रकमको खर्च अमेरिकी शैलीमा भइरहेको छ। महालेखाले सार्वजनिक गरेको प्रतिवेदनको बुँदा नम्बर 271 को यो अंशमा लेखिएको छ, सम्झौता बमोजिम नेपाल सरकारले बेहोर्ने सीडीएफ तर्फको रकमबाट विद्युत प्रसारण लाइन परियोजनामा मात्रै खर्च गर्नुपर्नेमा सम्झौताको पूर्व शर्तहरू पूरा नगरेकाले एमसीसीको बजेट रोक्का गरेको जनाई अर्थ मन्त्रालयबाट रकमान्तर गरी यो वर्ष नेपाल सरकारतर्फ सडक मर्मत तथा सम्भार परियोजनामा 41,71,000 तथा कार्यक्रम व्यवस्थापन र प्रसारणमा 19,98,61,000 समेत रु 20,40,32,000 खर्च भएको छ। महालेखाको प्रतिवेदनमा उल्लेख भएको यो अंशरी स्पष्ट भनिरहेको छ कि 41 लाखको काम गर्दा 19 करोड भन्दा बढी त प्रशासनिक खर्च भएको छ। नेपालमा डोनर एजेन्सीहरूले 1 लाखको काम गर्दा 1 करोड प्रशासनिक खर्च गर्ने र त्यो आफ्नै देशमा फिर्ता लैजाने गर्छन् भन्ने गरिन्छ। एमसीसीका नाममा खर्च भएको यो आँकडाले पनि 41 लाखको विकास गर्न 19 करोड कागज मिलाउनमै स्वाहा भएको देखाउँछ। त्यसमाथि सम्झौता बमोजिम नेपाल सरकारको रकम विद्युत प्रसारण लाइनमा मात्रै खर्च गर्न पाइन्थ्यो, तर एमसीए नेपालले मन लाग्दै खर्च गरेको छ। यो काम गर्न अर्थ मन्त्रालयले एउटा कामका लागि छुट्याएको रकम एमसीसीको फजुल खर्चमा दिएको जस्तो पनि देखिन्छ। एमसीसीको पैसा आउनु अघि नै एमसीए नेपालले चाहे जति पैसा त्यो पनि विधि मिचेर दिएको महालेखाले औँल्याएको छ। अझै रोचक विषय के छ भने अहिलेसम्म सडक मर्मत र सम्भार परियोजनामा 62 करोड 4,95,000 डलर खर्च भएको छ। यो रकमलाई नेपाली रुपैयाँमा परिणत गर्दा सडक मर्मत र सम्भार परियोजनामा 78 अर्ब 80 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। 1 खर्बको आसपासमा भएको खर्चले ल्याएको बदलाव चाहिँ एमसीए नेपालले देखाउन सकेको छैन। परामर्शदाता पोस्ने काममा एमसीए नेपाल, समयमै काम पूरा नहुँदा लागेको घाटा सरकारी कोषबाट। एमसीसी कार्यक्रमको खरिद कार्यविधिमा भएको व्यवस्था विपरीत गएर एमसीए नेपालले क्रियाकलाप गरेको, सम्झौता भएभन्दा बढी रकम खर्च गरेको दाबी महालेखाले गरेको छ। एमसीए नेपालले विद्युत प्रसारण आयोजनाको तयारी तथा प्राविधिक सुपरिवेक्षणको परामर्श सेवाका लागि 20 महिनामा 17 काम लिने गरी 14.99 मिलियन अर्थात् 1 करोड 50 लाख डलरमा सम्झौता गर्यो। सम्झौता गर्ने परामर्शदाताले 20 महिनामा सम्झौता अनुसारको काम दिन सकेन। यही बीच समय पनि थप गरियो, लागत पनि बढेर 1 करोड 64 लाख डलर जति पुग्यो। एमसीए नेपालले हचुवाको भरमा तोकेको काम समेत नगर्ने परामर्शदातालाई 1 करोड 46 लाख डलर भुक्तानी दिएको छ। परामर्शदाता कम्पनीले पुनर्वास कार्ययोजनाको मस्यौदा, अन्तिम पुनर्वास कार्ययोजना लगायतका महत्त्वपूर्ण काम गरेको छैन, तर यस्तो कम्पनीलाई समेत एमसीसीका नाममा अर्बौं रुपैयाँ उडाइएको छ। महालेखाको प्रतिवेदन अनुसार कामचोर कम्पनीलाई काम दिएर एमसीए नेपालले 40 करोड भन्दा बढी रकम फजुलमा उडाउन लागेको उल्लेख छ। पुनर्वासका लागि लाग्ने ठोस खर्च भन्दा बढी चाहिँ परामर्शका नाममा एमसीए नेपालले खर्च गर्न खोजे जस्तो पनि देखिन्छ। विद्युत प्रसारण लाइनमा पर्ने मानिसहरूलाई सार्ने काममा सोझै खर्च गर्न भन्दा पनि अध्ययनका नाममा परामर्शदाता कम्पनीलाई अहिले नै करोडौं खर्च गरिसकेको छ। हिसाब मिलाउन मात्रै 28 करोड खर्च। एमसीसीका नाममा भएको फजुल खर्चको अर्को बदमाशी झन् डरलाग्दो छ। सम्झौता कार्यान्वयनमा नजाँदै लेखा हेर्नका लागि 1 प्रमुख वित्त व्यवस्थापन अधिकृत, 2 वित्त व्यवस्थापन विशेषज्ञ, 1 आन्तरिक नियन्त्रण विशेषज्ञलाई मोटो रकम दिएर काममा राखिएको छ। मोटो तलब बुझ्नै 5-5 जना हुँदाहुँदै अर्को 1 वित्तीय एजेन्ट भनेर परामर्शदाता नियुक्त गरिएको छ। त्यो परामर्शदातालाई 27 करोड 92 लाख बुझाइएको छ। महत्त्वपूर्ण प्रश्न के छ भने झन्डै 28 करोड खर्च गरेर मिलाउनु पर्ने हिसाब चाहिँ कस्तो हुन्छ होला? दर्शक महानुभावहरू, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं र यसै विषयमा थप कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा माओवादीका नेता लीलामणि पोखरेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी अब यो एमसीए नेपालले खर्च यसरी गर्दैछ कि मानव यसले यो पैसा लुटेरै ल्याएको हो, यस किसिमले यो खर्च गरिरहेको छ। युएसएड, युएन, जाइका लगायतका जति पनि आइएनजिओजहरू छन्, योभन्दा बढी खर्च चाहिँ यो समितिले गरेको छ, आफ्नो देशको औकातभन्दा बढी खर्च चाहिँ गरेको भनेर महालेखाको परीक्षकको प्रतिवेदनले पनि यति बेला सार्वजनिक गरिसकेको छ। तपाईँलाई कस्तो लाग्यो यो विषय? होइन, यो विषयमा मैले धेरै पटक भनिसकेको हुँ। हजुर, होइन, किनभने अब यो 2टा प्रोजेक्टको निम्ति रोड र ट्रान्समिसन लाइनको निम्ति छुट्याइएको भनिएको जुन रकम छ, हजुर, नेपाल विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन
132 केबीलाई 400 केबी को बनाउने दौरानमा उसको पर किलोमिटर प्रति किलोमिटर 6 करोड भन्दा बढ्दा नपर्ने उसले आफ्नो इस्टिमेट गरेको छ। तर यो एमसीसी अन्तर्गतको प्रोजेक्टमा लगभग 9 करोड भन्दा बढ्ता त्यसको इस्टिमेट गरिएको छ भने यसको 3 करोड प्रति किलोमिटरको मार्जिन त्यो चाहिँ नि जुन रकम छ त्यो रकममा नै यहाँ घोटाला हुने काम यहीँनिर भएको मैले पहिले नै भनिसकेको। हजुर, अहिले जो खर्च गरिरहेको रकम नेपाल सरकारले आफ्नो म्याचिङ फन्डबाट 13 करोड डलरको जुन म्याचिङ फन्ड त्यसमा जम्मा गर्नुपर्ने हो हजुर, त्यही रकम खर्च भएको छ र एमसीसीले 1 पैसा पनि दिएको छैन। हजुर, त्यसकारणले यो प्रोजेक्ट नै नेपालको लागि, नेपालको राष्ट्रिय हित, नेपालको जलविद्युत विकासको सन्दर्भमा, नेपालको आर्थिक समृद्धिको सम्बन्धमा भन्दा पनि यो आइपीएस इन्डो पेसिफिक स्ट्रेटेजी रणनीति अन्तर्गत त्यो उद्देश्य पूरा गर्नका निम्ति अगाडि सारिएको प्रोजेक्ट हो भन्ने कुरा मैले उहिलेदेखि भनिरहेको छु। ठिक छ, अब यो प्रोजेक्ट नै सुरु भएको छैन, तर म तपाईँलाई केही उदाहरण दिन्छु। अहिलेसम्म हिसाब गर्न मात्रै त्यो पनि वित्तीय एजेन्टका लागि भनेर 28 करोड रुपैयाँ चाहिँ खर्च गरिसकेको भनेर प्रतिवेदनमा उल्लेख छ। त्यसमाथि 5-5 जना विशेषज्ञहरू पनि राखेको अवस्था छ। 28 करोड खर्च गरेर मिलाउनु पर्ने हिसाब चाहिँ कस्तो हुन्छ होला भनेर चाहिँ हामीलाई त यो बडो आश्चर्यचकित हामी परेका छौँ। तपाईँलाई कस्तो लाग्छ? एकदमै नेपाललाई, नेपाल र नेपाली जनतालाई विकासको नाममा भ्रम दिएको परियोजना हो। हजुर, यो परियोजना नेपालको राष्ट्रिय हित भन्दा ग्लोबल पोलिटिक्स भूमण्डलीय राजनीतिमा नेपाललाई, नेपालको सार्वभौमिकतामाथि कुल्चिएर नेपाललाई उपनिवेश बनाउनका निम्ति ल्याइएको र नेपाली भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि गर्ने अखाडा बनाउनको निम्ति ल्याइएको परियोजना हो। यो हामीले धेरै पहिलेदेखि भन्दै आज 4 वर्षदेखि लगातार यस विषयमा हामीले भन्दै आएका छौँ। त्यसकारणले यो राष्ट्रिय हितको परियोजना नै होइन। अब यो ट्रान्समिसन अहिले पनि म जस्टिफाइड गर्न सक्दिनँ। लप्सेफेदीदेखि बुटवलदेखि सीमा त्यसपछि गोरखपुरसम्मको यो ट्रान्समिसन लाइनको औचित्यता के हो भन्ने कुरा नै मैले अहिलेसम्म मैले त्यसको चाहिँ जस्टिफिकेसन पाएको छैन। एउटा एकातिर भने अर्कोतिर यो परियोजना सञ्चालन गर्ने सम्बन्धमा 6वटा रोडहरूको यी पूर्व पश्चिम राजमार्गबाट केही सदरमुकाम जिल्लाका सदरमुकामहरूलाई जोड्नका निम्ति 6वटा रोडहरूको 5वटा रोडहरूको चाहिँ सम्झौतामा उल्लेख छ। तर अहिले परियोजनाले के गरे चेन्ज गरेर पूर्व पश्चिम राजमार्गको चन्द्रोडादेखि शिवखोलासम्मको मात्रै परियोजना त्यसलाई एक्सपेन्ड गर्ने, पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्ने भनेर ल्याइएको छ। त्यसकारणले यो कुनै नेपालको, नेपाली जनताको हित, नेपालको गरिबी, नेपालको अभाव आदिलाई सम्बोधन गर्नका निम्ति ल्याइएको होइन। यो रणनीतिक उद्देश्यले अगाडि सारिएको परियोजना हो जसले नेपालको राष्ट्रिय सार्वभौमिकता, अखण्डता र स्वाभिमानलाई नै हस्तक्षेप गर्छ भन्ने कुरा मैले धेरै ठाउँमा भनिसकेको कुराहरु। ठिक छ, अब हेर्नुहोस् है पोखरेल सर, जस्तो अब सम्झौताको पूर्व शर्तहरू पूरा नगरेर एउटा विषयको बजेट चाहिँ अर्को विषयमा रकमान्तर गर्ने कुराहरू पनि उल्लेख छ। त्यसमाथि कार्यक्रम व्यवस्थापन र प्रशासनमा मात्रै भनेर करोडौं रकम खर्च गरेको देखिएको छ, जसलाई महालेखाको परीक्षकले बुदा केलाएर उल्लेख गरेको अवस्था छ। तर यति हुँदा पनि एमसीए विरुद्ध चाहिँ यो समिति विरुद्ध चाहिँ यो देशका राजनैतिक दलहरू किन चाहिँ बोल्दैनन्? चुपचाप किन यो विषयलाई सदर गरिदिन्छ? एउटा कुरा के हो भने मिलेनियम च्यालेन्ज एकाउन्ट जुन बनेको छ त्यसको नेपाल सरकारले बनाएको कानुन अन्तर्गत विकास समिति अन्तर्गत गठन आदेश ऐन अन्तर्गत त्यो निर्माण भएको छ। तर त्यो संरचना निर्माण भएपछि त्यसको सम्पूर्ण लोयलिटी, त्यसको सम्पूर्ण उत्तरदायित्व एमसीसीसँग छ। नेपाल सरकारप्रति छैन त्यसको लोयलिटी। त्यसकारणले त्यो एमसीसीले हरेक गर्ने काम भनेपछि नेपाल सरकारका मान्छेहरूले यसमा प्रश्न उठाउन सक्ने अवस्था छैन, यही बुझ्ने हो? अहिले त्यो सम्झौता अनुसार नेपाल सरकारका मान्छेहरूले प्रश्न उठाउने मात्र होइन कि होल सोल अथोरिटी कसको हातमा छ त भन्दा एमसीसी को हातमा छ।
हामीले त्यस कारणले भनेका हौँ कि नेपालको सार्वभौमिकतामाथि अमेरिकन दात्री संस्था भरिएको एमसिसीको नियन्त्रण भयो र नेपाल उपनिवेश जस्तो बनेको छ भन्ने कुरा हामीले पहिलेदेखि भनेका हौँ। त्यसकारणले यसको अहिले खर्च गराएको जुन प्रक्रिया छ नेपालमा गरिने आयोजनाका निम्ति नेपालका कर्मचारी नेपालका चाहिँ प्राविधिकहरूले कति पारिश्रमिक पाउँछन् भन्दा त्यो ट्रान्सपेरेन्सी पनि छैन, त्यो पारदर्शी पनि छैन, कति उनीहरूले पारिश्रमिक पाउँछन् त्यो कुराहरूको पनि सुनिश्चितता छैन। र अहिले जो खर्च गरिएको रकम हो नेपाल सरकारले 13 करोड डलर जुन एमसिसी सम्झौता अन्तर्गतको परियोजनामा नेपाल सरकारले राख्नु पर्यो त्यही रकम अन्तर्गत झन्डै 8 करोड डलर खर्च भएको छ। हजुर हेर्नुहोस् है पोखरेल सर, कोही नेपाली चाहिँ दाल भात खान नपाएर चाहिँ मर्ने, कोही उपचार गर्न नपाएर मर्ने यो देशमा, तर कोही भने यो हिसाबै गर्नका लागि मात्रै पनि 28 करोड खर्च गर्ने यस्तो किसिमको फजुल खर्च हुँदै पनि यो हेरेरै बस्ने हो त? यो मिल्दोजुल्दो भयो त? एकदमै त्यसका विरुद्धमा नेपाली सचेत नेपाली नागरिक समाज सञ्चार माध्यम सबैले त्यसको विरुद्धमा जानु पर्दछ। तर हामी दुर्भाग्य हामीले के बिहोर्यौँ भन्दाखेरि नेपालले यस्तो परियोजना यस्तो सम्झौताको निम्ति पार्लियामेन्टबाट जुन तरिकाले इन्डोर्स गरेको छ, पारित गरेको छ, त्यो दुर्भाग्यपूर्ण भएको छ। यो कङ्गाल देशका लागि त सुहाउँदो विषय नै भएन, हाम्रो जस्तो देशका लागि त नसुहाउँदो मात्रै होइन, हजुर नेपालको सार्वभौमिकता अखण्डता र नेपालको स्वाभिमान माथिकै हस्तक्षेप हो भन्ने कुरा त मैले कैयन पटक भनिसकेको छु। मसँग थुप्रै आधारहरू छन्, थुप्रै प्रमाणहरू छन्, थुप्रै दस्तावेजहरू छन् जसले ती कुराहरूलाई पुष्टि गरिरहेको छ। हजुर अब के गर्न सकिन्छ त? विशेष गरी यो समिति विरुद्ध आवाज उठाउनका लागि राजनैतिक दलहरूले आफ्नो क्षेत्रबाट दबाब दिनका लागि कस्तो भूमिका निर्वाह गर्न सक्दैनन् त तपाईँले भनिसक्नु भएको छ होइन? तर पनि केही गर्न सकिन्छ कि यसरी फजुल खर्चमा खबरदारी गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यो त महालेखा परीक्षाले निकालेको बेरुजु जुन छ फजुल खर्ची सम्बन्धमा जुन कुराहरूले हिसाब किताब निकालेको छ त्यसैलाई आधार बनाएर पनि यो संरचना अन्तर्गत संरचनाका विरुद्धमा हामीले आवाज उठाउन सकिन्छ। त्यति मात्रै होइन, संसदबाट एमसिसी पारित गर्ने बेलामा 12 बुँदे जुन व्याख्यात्मक चाहिँ घोषणा गरिएको छ त्यो कार्यान्वयन नभएमा संसदले के गरेको छ भने यो एमसिसी खारेज गर्नुपर्दछ भनेर प्रस्ताव पनि पारित गरेको छ। त्यो कुराहरूलाई लगेर जान सक्नुपर्दछ। त्यो नागरिक समाज, नेपालका राजनीतिक प्रतिनिधि, संसद, सरकार र सञ्चार माध्यम सबैले त्यसको विरुद्धमा आवाज उठाउन जरुरी छ। हजुर अब जस्तो अन्तिममा जस्तो एमसिसी र एसपिपीलाई पनि जोडेर धेरै विषयहरू आए, यो एमसिसी र एसपिपी जोडिएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? किनभने तपाईँले पहिलेदेखि नै यस विषयमा जो आवाज उठाइरहनु भएको छ, यद्यपि एसपिपी त फिर्ता गरिसकेको कुरा पनि छ। यस विषयमा मैले पहिले पनि भनेको छु, इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट 2019 को जुन 1 मा प्रकाशित रिपोर्टमा एमसिसी आइपिएस को मातहत रहेको र त्यो रिपोर्टको पेज नम्बर 36 मा यो कुरा उल्लेख गरिएको छ र साथसाथै पेज नम्बर 38 मा एसपीपी बारेमा त्यो कुरा पनि उल्लेख गरिएको छ। जबकि त्यस विषयमा मैले पहिले नै भनिसकेको छु, एमसिसी मैले आइपिएस को अङ्ग हो र एसपीपी नै त्यो कार्यक्रम हो, आइपिएस को कार्यक्रम हो। हजुर यो कुराहरू पहिलेदेखि भनिएको छ, नाङ्गो ढङ्गले यो चाहिँ त्यस विषयमा प्रकाश पारिसकिएको छ र यसलाई होइन भन्ने जुन खालको नेपालभित्रको एक प्रकारको एउटा सानो तथा कथित बुद्धिजीवीहरूको जमात छ, त्यो जमात के हुन्छ नि अमेरिकी भन्दा पनि बढ्ता अमेरिकी बनेर उसले प्रस्तुत गरिरहेको छ कि आइपिएस अन्तर्गत एमसिसी पनि छैन, एसपिपी पनि छैन भनेर चाहिँ उनीहरूले व्याख्या गरिरहेका छन्। त्यो सर्वथा गलत हो, नेपाली जनतालाई धोका दिइरहेका छन्। हस् नेताजी, यहाँलाई यो समय र महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनलाई हामीले आधार बनाएर यो रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। विशेष गरी एमसिए नेपालले अहिले जुन ढङ्गबाट फजुल खर्चहरू गरिरहेको छ, प्रोजेक्ट सुरु भइसकेको छैन तर करोडौँ रकमहरू यसरी खर्च गरिँदैछ कि मानौ यहाँ बिल गेट्सको पैसा खर्च हुँदैछ। यस्तो कङ्गाल देशमा करोडौँ रकम
खर्च गरिएको छ, फजुल खर्च गरिएको भनेर महालेखाले बुदा केलाएर उल्लेख गरेको छ र त्यही विषयलाई समावेश गरेर हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। कतै नेपाली जनताहरू भोको पेटमा मर्न बाध्य हुने, कतै उपचार नपाएर मर्न बाध्य हुने, कतै भने यसरी करोडौँ रुपैयाँ फजुलमा खर्च हुने। यो प्रतिवेदनले यही स्पष्ट गरेको छ र यो विषयलाई गम्भीरताका साथ लिइयोस् भन्नका लागि हामीले रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अब अर्को विषयतर्फ यति बेला यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यी स्पोर्ट्स सम्बन्धी विषय रहेको छ, यो विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। भिडियो गेम खेलेरै नाम र दाम कमाएकाहरू विश्वमा धेरै छन्। नेपालमा पनि थोरै व्यक्तिहरू यस्ता छन् जसले पेसा नै भिडियो गेम खेल्ने बनाएका छन्। ती थोरै व्यक्तिहरूलाई देखाएर यो क्षेत्र सम्भावनायुक्त छ भन्ने निष्कर्ष निकालिहाल्नु अलि हतारो हुन सक्छ। मनोविश्लेषकहरू भन्छन् भिडियो गेमले मान्छेलाई एकल काटे, एकाङ्की, बाहिरी समाजमा खुसी नहुने गरी बिगार्दैछ। विशेष गरी बालबालिकाहरूलाई भिडियो गेमको कुलतबाट जोगाउनु अहिलेको चुनौती पनि हो। राज्यको नीतिले भिडियो गेमलाई अझै चिन्दैन, तर काठमाडौँ महानगरले यसपटक यी स्पोर्ट्स प्रतियोगिता गर्ने भनेर भिडियो गेमका लागि 1 करोड रुपैयाँ छुट्यायो। मेयर बालेन शाहलाई चुनावी प्रचारमा सघाउने एक मिडियाको गुण तिर्न मेयरले यो रकम छुट्याएको भनेर चर्चा भइरहेको छ। आखिर यी स्पोर्ट्सका नाममा महानगरले छुट्याएको रकमको तथ्य के हो? यी स्पोर्ट्स आफैमा के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। मोबाइल वा कम्प्युटरबाट खेलिने भर्चुअल खेलको प्रवर्धनका लागि काठमाडौँ महानगरले 1 करोड रुपैयाँ छुट्याएको विषय विवादमा परेको छ। नेपालमा निजी क्षेत्रका केही कम्पनीहरूले अहिले पनि यी स्पोर्ट्सको रूपमा यस्ता भर्चुअल भिडियो गेमको औपचारिक र अनौपचारिक रूपमा प्रतियोगिता पनि गराउँदै आएका छन्। यसपटक काठमाडौँ महानगरले यी स्पोर्ट्स प्रतियोगिताका लागि सरकारी कोष नै खर्च हुने गरी 1 करोड छुट्याइएपछि यो रकम मेयर बालेन शाहलाई चुनावमा सहयोग गर्ने रुटिन अफ नेपाल बन्द नामक फेसबुक पेजका सञ्चालकलाई काम दिन यस्तो गरिएको दाबी गर्दै केही समाचारहरू पनि सम्प्रेषण भएका थिए। यी स्पोर्ट्सका लागि रकम छुट्याइनु मेयर शाहसँग पहिलेदेखि जोडिएको मिडियालाई लक्षित गरेर रकम विनियोजन भएको आरोप लाग्नु जस्ता विषय चर्चामा आएपछि रुटिन अफ नेपाल बन्द नामक पेजका सञ्चालक भिक्टर पौडेल नामक व्यक्तिले सार्वजनिक भएका खबरहरूप्रति आपत्ति जनाएका छन्। उनले महानगरले स्पोर्ट्सको आयोजना गर्न 1 करोड छुट्याउँदैमा त्यो रकम आफ्नो गोजीमा पर्न नसक्ने, परे पनि त्यसको विधि र प्रक्रिया फरक हुने भन्दै तथ्य बङ्ग्याइएको दाबी गरेका छन्। महानगरले सामाजिक विकास अन्तर्गत राखेर भर्चुअल खेललाई प्रवर्धन गर्न रकम छुट्याएपछि कतिपयले नेपालमा कहीँ कतै दर्ता नै नभएको खेलका लागि रकम छुट्याउनु स्रोतको दुरुपयोग मात्रै हुने दाबी पनि गरेका छन्। यी स्पोर्ट्सका नाममा सरकारी रकम छुट्याइएको सम्भवतः यो नै पहिलो पटक हो। अब सरकारले अहिले बन्द गर्ने नीति पनि छैन, यसलाई धेरै प्राथमिकतामा राखेर प्रवर्धन गर्ने नीति पनि छैन। त्यस कारणले मेरो बुझाइ के हो भने राज्यको मूल कानुन जस्तो हुन्छ त्यसैलाई चाहिँ त्योभन्दा दायाँ वा बायाँ गर्न राष्ट्रिय खेलकुद परिषदले सक्दैन। राखेपोको प्राथमिकतामै छैन यी स्पोर्ट्स। काठमाडौँ महानगरले यी स्पोर्ट्सलाई प्राथमिकतामा राखेर बजेट छुट्याए पनि अहिलेसम्म खेलकुद प्रवर्धनको जिम्मेवारी पाएको राष्ट्रिय खेलकुद परिषदले यो विधालाई कुनै महत्त्व दिएको छैन। राखेपोको प्राथमिकतामा यी स्पोर्ट्स परेको छैन र प्रवर्धन गर्ने नीति पनि बनेको छैन। मेन स्ट्रिमका स्पोर्ट्सहरू जसले देशको तर्फबाट अफिसियल्ली पार्टिसिपेट गर्दै आइराखेको साउथ एसियन गेममा भएका खेलहरू हैन, एसियन गेममा भएका खेलहरू जहाँ सिङ्गो देशको प्रतिनिधित्व र आजसम्मको एउटा अन्तर्राष्ट्रिय उपलब्धि पनि हासिल गर्दै आइराखेको ती खेलहरूलाई पनि अझ बढी प्राथमिकताका साथ राख्नुभएको भएर अझ राम्रो हुने थियो। खेल क्षेत्रका जानकारहरूका अनुसार यी स्पोर्ट्स मूलधारको खेल होइन। देशलाई पदक दिलाउन सक्ने खेलहरूलाई प्राथमिकतामा राखेर विभिन्न तहका सरकारहरूले लगानी गर्नुपर्नेमा वैकल्पिक खेलमा लगानी भएको यो प्रसङ्ग धेरैका लागि अनौठो बनेको छ। मनोविश्लेषकहरू भन्छन् भिडियो गेमले सामाजिक विचलन ल्याउँछ। यी स्पोर्ट्समा रमाउने युवा केही ग्याजेट एप्सको सहयोगले गेम खेल्छन्। एप्समा दिइएका अप्सनहरू प्रयोग गरेर एक्लै रमाउँछन्। बाहिरी दुनियाँसँग उनीहरूलाई मतलब पनि कम हुन्छ। कतिपय खेलहरू सामाजिक सञ्जाल मार्फत पनि खेलिन्छ। जो भर्चुअल संसारमा रमाइरहेका हुन्छन् ती अक्सर असामाजिक र एकल काटे बनिरहेका हुन्छन्। भर्चुअल खेल बिस्तारै लतमा परिणत हुन्छ। लत बसेपछि त्यस्ता मानिसहरू बाहिरी समाजमा खुसी हुन पनि सक्दैनन्। अब आफू मात्रै इन्जोय गर्ने, त्यो पनि सीमित एउटा ग्याजेटमा बसेर, अनि यसमा भनेको बस त्यसले दिएका केही क्राइटेरियाहरूमा मात्रै इन्जोय गरेर अनि त्यसलाई चाहिँ मेरो वाउ गर्ने प्रकारको बहस गर्न थाले बच्चोले भने पछि गएर त्यो मान्छेलाई कोही पनि नचाहिने हुन्छ। पछि गएर त्यो मान्छेलाई केही पनि नचाहिने हुन्छ। पछि गएर त्यो मान्छेलाई स्टडी चाहिँदैन, त्यो मान्छेलाई व्यवहार चाहिँदैन, सम्बन्ध चाहिँदैन, साथीहरू चाहिँदैन, रमाइलो चाहिँदैन, केही चाहिँदैन। अलि पछि गएर केहीमा खुसी पनि हुन सक्दैन, त्यो बाहेक अरू केहीमा मजा इन्जोय र खुसी हुन सक्दैन। त्यसपछि ऊ परिवारबाट टाढा भइदिन्छ, साथीबाट टाढा भइदिन्छ। अन्तिममा गएर यो दुनियाँकोसँग एडजस्ट हुन सक्ने क्षमता ह्रास भइदिन्छ। त्यसले गर्दा उसलाई मुडमा समस्या, त्यसले गर्दा एङ्गरमा समस्या, त्यसले गर्दा
पर्सेप्सनमै समस्या, दृष्टिकोणमै समस्या। त्यसले गर्दा यो क्वालिटीको जिन्दगीमा टिक्न सक्ने समस्याहरू हुनसक्छ। त्यस कारण यो बच्चाहरूलाई सही र असल तरिकाले यो संसारमा टिकाउन, व्यावहारिक बनाउने हो भने चाहिँ व्यावहारिक प्रकारका बहस र ज्ञान अनि कार्यहरूमा लगाउने हो। भर्चुअल गेमहरूले मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने विज्ञहरू बताउँछन्। विशेष गरी बालबालिकामा भिडियो गेमको बढी प्रभाव देखिने गर्छ। मकै पोलेर जीवन गुजारा गर्ने व्यक्तिहरूको गाडा नगर रक्षकहरूले उठाएर लैजाँदा त्यो विषयमा ठूलो चर्चा भएको थियो। काठमाडौँ महानगरको कार्यशैलीलाई लिएर तमाम टिप्पणी हुँदा पनि मेयर शाहले कुनै प्रतिक्रिया जनाएका थिएनन्। तर यी स्पोर्ट्सका विषयमा मेयर शाहले बचाउ गर्दै राम्रो सम्भावना भएको क्षेत्र भएका कारण महानगरले लगानी गरेको उल्लेख गरेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस देख्दै बारेनले भनेका छन्, नेपालमा पनि यसको व्यावसायिक पाटो बढ्दैछ भने यही वर्ष हुने एसियाली खेलमा यी स्पोर्ट्स पनि समावेश हुनेछ र योग्य रहेमा नेपाली यी स्पोर्ट्सको खेलाडीहरूले पनि सहभागी भएर राष्ट्रको गरिमा बढाउन सक्नेछन्। यसलाई व्यवस्थित र सृजनशील बनाउनका लागि महानगरले बजेट छुट्याएको हो। मेयर शाहको एसियाली खेलमा यी स्पोर्ट्स विधा समावेश हुन लागेको दाबी सत्य नै हो। यसपटक 8वटा भिडियो गेम एसियाली खेलकुद प्रतियोगितामा समावेश हुँदैछन्। तीमध्ये नेपालमा डोटा 2 र पबजी बढी खेलिने खेलहरू हुन्। एरेना एफ भलुर, ड्रिम 3 किङडम, अर्थ स्टोन जस्ता खेल पनि एसियाली खेलमा समावेश भएका छन्। यी खेलहरू चाहिँ नेपालमा खासै खेलिँदैनन्। यी स्पोर्ट्स केन्द्रमा प्रेसलाई निषेध, सिधा कुरा टिम मेम्बरलाई 2 घण्टा बन्धक बनाइयो। ललितपुर स्थित भिडियो गेममा अभ्यास गर्नेहरूको एक केन्द्रमा बिहिबार कार्यक्रम सिधा कुरा जनतासँगको टिम पुग्दा त्यहाँ अनौठो दृश्य देखियो। ललितपुरको नखु स्थित भिडियो गेमको तालिम केन्द्र भूमिगत शैलीमा सञ्चालन भएको पाइयो। DRS को नाममा दर्ता भएको गेमिङ कम्पनीको कुनै बोर्ड देखिएन। भिडियो गेम नेपालमा कसरी सञ्चालन भइरहेको छ भन्ने बुझ्न गएका हाम्रा टिभी जर्नलिस्ट केशव नेरोला, राजन ढकाल र सुनिल गुरुङलाई सो कम्पनीका व्यक्तिहरूले झन्डै 2 घण्टा बन्धक बनाए र फुटेज डिलिट गर्न दबाब पनि दिए। मेरो घर खिच्दाखेरि त अनुमति चाहिन्छ। हजुरै घर हो? मेरै घर। नाम के हो? मेरो नाम सङ्गीन हो। सङ्गीन घर यो सियर हो, मेरै घर। नापिमा बुझ्दा हुन्छ? बुझ्नुहोस्, त्यो पहिला त्यो डिलिट गर्नुहोस्। त्यो म उस गर्न दिँदैन प्लिज। दर्शक महानुभावहरू, हामी केवल भिडियो फुटेज त्यहाँ लिन गएका थियौँ, तर हाम्रा मेम्बरमाथि, हाम्रो टिमका सदस्यमाथि दुर्व्यवहार पनि भएको छ। यस घटनाको घोर भत्सना पनि गर्न चाहन्छौँ। खैर, यति बेला हामी स्पोर्ट्सका बारेमा महानगरले बजेट जुन छुट्याएको छ यसै विषयमा थप केन्द्रित भएर कुराकानी अगाडि बढाउन चाहन्छौँ। यस विषयमा कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव युवराज लामा हाम्रो सम्पर्कमा हुनुहुन्छ। युवराज सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद, थ्याङ्क यू। हजुर, अब यी स्पोर्ट्सका नाममा काठमाडौँ महानगरले 1 करोड बजेट छुट्याएपछि यो विषय विवादमा पर्यो होइन? सबैभन्दा पहिले त तपाईँले यो विषयलाई कसरी लिनुभएको छ, यहीँबाट सुरु गरे। कुनै पनि भिडियो गेम अथवा टेक्नोलोजिकली कतिवटा गेमहरू छ होइन, हजुर, त्यो गेमहरूको प्रमोसन चाहिँ त्यो कम्पनीहरूले पनि गर्छ होइन। हजुर, अनि के हो भन्नलाई भने महानगर जस्तो इन्स्टिट्युसनले, पब्लिक इन्स्टिट्युसनले होइन, जहाँनिर निर्वाचित जनप्रतिनिधि छ त्यस्तो इन्स्टिट्युसनले अथवा कुनै गभर्मेन्ट इन्स्टिट्युसनले टेक कम्पनीहरूको कुनै पनि गेमहरूलाई प्रमोसन गर्नु हुँदैन होइन। हजुर, त्यो चाहिँ कस्तो भने फाइनेन्सियल दुरुपयोग, एप्रोचको लेभलमा कुनै उहाँको अब कम्पनी होला, कम्पनीले अथवा उहाँलाई एप्रोच गर्नु होला, ल हुन्छ म गरिदिन्छु भने होला, त्यो एउटा इमोसनल कुरा हो, तर त्यो कर्तव्यको कुरा होइन, त्यो हुनु सक्दैन। किनभने त्यो फाइनेन्स चाहिँ अब मेडल ओरिएन्टेड गेमहरू छ नेपालमा, धेरै मेडल ओरिएन्टेड गेम छ, नेपालको राष्ट्रिय गेम छ, त्यो गेमहरूलाई फाइनेन्स गर्दा चाहिँ बेसी उपयुक्त हुन्छ होइन। हो, राष्ट्रिय खेलकुद परिषदले पनि के भनेको छ भने बरु पदक दिलाउने खेलहरूलाई प्रमोट गरौँ, ती खेलहरूले पदक दिलाउँछ भने त्यस्ता खेलहरू धेरै छन् जसलाई हामीले प्रमोट गर्नुपर्नेछ, जसमा बजेटै पुगेको छैन, जसका खेलाडीहरूलाई अझ बढी प्रबन्धन गर्नुपर्नेछ, सुरक्षित बनाउनु पर्नेछ भन्ने कुराहरू राष्ट्रिय खेलकुद परिषदले पनि गरिरहेको छ। त्यो नै सही कुरा हो, त्यो नै सही कुरा हो। किनभने फाइनेन्स कुनै पनि पालिकाको, पब्लिक गभर्मेन्टको फन्डिङ हुने फाइनेन्स चाहिँ कुरा के हो भन्नलाई भने त्यो कुनै टेक कम्पनीको टेक गेमहरू, कुनै पनि टेक्निकल गेमहरू हुन्छ नि, जस्तो भनौँ न भिडियो गेम लगाएर धेरै गेमिङहरू छ अहिले होइन, संसारभरि आएको होइन। हजुर, त्यो त कम्पनीले प्रमोट गरिहाल्छ नि, त्यसको लागि प्रमोसन गर्नको लागि राज्यले प्रमोसन गर्नको लगानी गर्नु हुँदैन। त्यो चाहिँ सिधा अर्थको दुरुपयोगको रूपमा यसलाई लिनुपर्छ होइन। भनेको राष्ट्रिय खेलकुद परिषदको भनाइप्रति तपाईँ पनि सहमत हुनुहुन्छ? किनभने राष्ट्रिय खेलकुद परिषदले नयाँ ऐनका कारण यो दर्ता पनि हुन सकेको छैन भनेर भनेको छ यो खेललाई होइन। त्यो हुँदैन, गेमिङ गेमहरूलाई गऱ्यो भने भोलि कतिवटा दर्ता गर्ने, भोलि कति वर्षमा 6-6 महिनामा आइरहन्छ त, र संसारभरि धेरै आइरहन्छ त होइन। हो,
त्यो धेरैवटा गेमहरू जब बन्दै आइरहन्छ, सफ्टवेयर बनाउँदै आउँदैछ, गेम आउँदैछ, कतिवटा गेम दर्ता गर्ने, त्यो त गेम दर्ता हुनु पर्ने कुनै पनि कारण नै छैन नि त। हजुर त्यस अर्थमा के हो भन्नलाई भने यो त नितान्तै कुरो के हो भन्दाखेरि तपाईँको टेक कम्पनीले प्रमोसन गरिहाल्छ नि त्यसलाई त, जसले बनाएको हो उसले प्रमोट गरिहाल्छ नि। हजुर त्यो प्रमोट गर्नुपर्ने कुनै दरकारै छैन, त्यसमा राज्यको आवश्यकताको सिद्धान्त अन्तर्गत पनि परेन त्यो। हजुर तर त्यस अर्थमा मलाई के लाग्छ भन्दाखेरि जानेर या नजानेर होइन, हजुर अन्त थाहा नपाएर गरेको कुनै भयो भने त्यसलाई करेक्सन गर्नुपर्छ। किनभने योभन्दा अगाडि पनि एउटा नगरपालिका कन्ट्रोभर्सी थियो, किनभने एकजना ऱ्यापरको बनाउँछु मूर्ति बनाउँछु भनेर आयो होइन, अहिले यो फेरि आयो भनेपछि के हो भन्दाखेरि उहाँहरूको टिम जो छ अहिले भनौँ न नगरपालिकाको टिम, महानगरपालिकाको टिम त्यो छ, त्यो टिमको रिसर्च र इमोसन रिसर्च दुईवटा कुरा छ। रियालिटी बेस के हुन्छ, हाम्रो अवस्था के छ, देशको अवस्था के छ, देशले के गर्नुपर्छ भन्ने कुरा चाहिँ रिसर्च बेसी हुनुपर्छ। इमोसनमा आएर कुनै चिज गर्छु भन्ने कुरा चाहिँ ठिक हुने उपयुक्त हुँदैन। हजुर अब महानगरको प्राथमिकता पर्नुपर्ने विषयहरू अरू धेरै छन्, विशेष गरी आम नागरिकका दैनिकसँग जोडिएका विषयहरू महानगरको प्राथमिकता पर्नुपर्छ, त्यस्ता विषयहरू धेरै छन्, त्यसतर्फ केन्द्रित हुनुपर्छ भन्ने आवाज एकातर्फ उठिरहेको छ भने अर्कोतर्फ एसियाली गेम्ससम्म पनि यो सहभागी हुँदैछ, त्यसकारण पछिल्लो समय विश्वमा चर्चित बनिरहेको यो खेललाई प्रमोट गर्नुपर्छ भन्ने किसिमका तर्कहरू पनि आइरहेका छन्। यी दुई तर्कमध्ये कुन चाहिँ टिम? होइन यस्तो छ कुरा के हो भन्दा एसियामा तपाईँले जाने हो 24वटा गेम छ, अरू 24वटा गेमलाई प्रमोट गरे भइहाल्यो नि, कुरा बुझ्नु भएन? हजुर ओलम्पिक देश संसारबाट गेम त निकालिरहन्छ त, कुराको बुझ्नु भएन? हजुर विभिन्न देशले निकालिरहन्छ त गेम त, प्रत्येक देशले आफ्नो प्रमोसन गरिराखेको हुन्छ, त्यो त निकालिन्छ। तर के हो भन्दा देशलाई अन्तर्राष्ट्रिय आवश्यकता हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हो होइन। टेक्नोलोजिकल कुनै पनि गेमहरू छ राख्ने जस्तो कहाँ जहाँ जहाँ राखे तापनि के हो भन्दा जस्तो जुन देशमा आयोजना हुने उसले इन्ट्रेस्टमा राख्छ, त्यो भनेपछि प्रत्येक गेम नेपालमा ल्याउने र प्रत्येक गेममा नेपालले खेल्नुपर्छ भन्ने हुन्छ र त्यो त सम्भवै छैन नि। हजुर अब काठमाडौँ जस्तो सहरको मेडलको नेपालमा अहिले के हो भन्नलाई भने राज्य टोटल राज्य युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, पालिका र प्रदेश सबैले के हो भन्दाखेरि नेपालमा मेडल ओरिएन्टेड गेममा फोकस गर्नुपर्छ नम्बर 1 होइन। त्यसलाई ट्रेनिङमा त्यसलाई साइन्टिफिक ट्रेनिङमा फोकस गर्नुपर्छ। अर्को कुरा के हो भन्नलाई भने देशमा फन्डामेन्टल विद्यालयमा खेलकुदको कसरी विकास गर्नुपर्छ, त्यहाँनिर फाइनान्स कति लाउनुपर्छ भने त्यतातिर ध्यान दिनुपर्छ। यो गेम आउँछ प्रमोसन गर्ने, तपाईँ कतिवटा गेमहरू संसारमा प्रत्येक देशले प्रत्येक टेक्नोलोजीले निकाले गेमलाई तपाईँले यदि गर्दै गर्ने हो भने इन्टरनेटमा हेर्नुहोस् त आज कतिवटा गेम एभाइलेबल छ। प्रत्येकलाई प्रमोसन गर्ने जिम्मा के राज्यले लिन सक्छ, नगरपालिकाले लिन सक्छ, त्यो उपयुक्त हो र। तर अब भिडियो गेमका कारण चाहिँ अहिले विशेष गरी भनौँ न धेरै बालबालिकाहरूको मनोविज्ञानमा असर भइरहेको छ। त्यसमाथि काठमाडौँ जस्तो सहरमा चाहिँ यो बालबालिकाका लागि खुला ठाउँमा खेल्ने ठाउँ नै छैन भनेर भनिन्छ, खुला क्षेत्र नै छैन, मानिसहरू कोठामा बन्द भएर खेलिने यस्तो गेमलाई प्रमोट गर्न जरुरी छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन् होइन। यो अवस्थामा गर्नै हुँदैन भन्छ त तपाईँको। आज बच्चाहरू सबै आइसोलेसनमा, सबै बच्चाहरू आइसोलेसनमा गएर ठुलो समस्या आएर मनोवैज्ञानिक समस्याहरू आइराखेको छ त। हजुर तपाईँको जापानमा, कोरियामा, युरोपमा त धेरैवटा रिहाब सेन्टरहरू भइसक्यो। तपाईँको बच्चाहरूलाई त्यो भनौँ आइसोलेसनमा बस्ने बच्चालाई बाहिर कसरी निकाल्ने, कसरी सम्पर्कमा ल्याउने भन्नेमा भइसक्यो, समस्या भइसक्यो त। त्यसमा त्यो समस्या नेपालमा ल्याएर अहिले थुपारेर मतलब के चाहिँ प्रुभ गर्नु खोजेको कुरा के हो भन्दा के चाहिँ प्रुभ गर्नु खोजेको। तर तत्कालका लागि नेपालमा यी स्पोर्ट्समा तपाईँले कुनै त्यस्तो किसिमको सम्भावना देख्नु भएको छ? किनभने भर्चुअल गेमले देशको नाम रहला, व्यवसायिक खेलाडीहरू उत्पादन होलान् भन्ने तपाईँलाई त्यस्तो लाग्छ? त्यो सबै कुरा के हो भन्दा अल्छीहरूले कोठामा बसेर होइन खेल्ने गेम हो। हेर्नुहोस् जबसम्म फिजिकली रूपमा गेममा कुनै पनि गेममा फिजिकल इन्भल्भ हुँदैन होइन, त्यो फिजिकल इन्भल्भ नहुने गेमले कुनै पनि फाइदा हुने कुरा हुँदैन। त्यसमा त के हो भन्दाखेरि टोटली फिजिकल इन्भल्भमेन्ट हुने, कन्ट्याक्ट गेम, मान्छेसँग सम्पर्क हुने गेमहरूलाई अब अहिले चलिराखेको गेमहरू प्रमोट गर्ने हो। फेसबुक र ट्विटरले मान्छेले बिग्रेर तपाईँको कति कम्प्लेन भइरहेछ, मान्छे डिभोर्स भइरहेछ, बच्चाको समस्या, आमा बाउको समस्या भएर तपाईँ दुनियाँ दिवाना प्रब्लममाथि थप प्रब्लम निप्ट्याउनु किन जरुरी छ र? हजुर अब युवराज सर ठिक छ। अब मेरो अन्तिम प्रश्न यहाँलाई के छ भने
अब खेलकुदमा जुन किसिमको एउटा प्रमोट गर्ने चाह एउटा इच्छा भनौँ न बालेन शाहमा देखियो नि, उहाँलाई तपाईँको सल्लाह चाहिँ के छ? उहाँले यो नेपालको मेडल ओरिएन्टेड जतिवटा गेम छ त्यसलाई स्पोन्सर गर्नुहोस्, खेलाडीहरूलाई तपाईँको फेसिलिटेट गर्नुहोस्। जस्तो भनौँ न उहाँको बजेट छ भने विभिन्न टोलमा वडामा तपाईँको मिनी कभरहरू ट्रेनिङ मिनी कभरहरू बनाइदिनुहोस् होइन। हजुर, यसमा फोकस गर्नुहोस् न, किन यो बेकारमा ननसेन्स यो बाहिर जुन छ नि तपाईँको मान्छेलाई समस्या पर्ने प्रवृत्तिका गेममा लाग्नुहुन्छ। हजुर, उहाँ अहिले भनौँ न ठिक छ, उहाँ आउनु भएको छ, ओके युवा छ, अलिकति नयाँ सोच विचारका साथ आउने भन्नेको तात्पर्य के हो भने भिडियो गेम प्रमोट गर्ने, कहिले के बनाउने, यो जुन प्रकारको काठमाडौँ महानगरपालिकाले उहाँलाई विश्वास गरेर ल्याउनु भएको छ त्यो महानगरपालिकालाई सेवा कसरी पुर्याउन सकिन्छ भन्नेमा ध्यान केन्द्रित होस् भन्छु। त्यो चाहिँ म कलाकार भएको नाताले पनि उहाँलाई केही सजेसन दिन चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच सर तपाईँको समयको लागि है। हस्, धन्यवाद, थ्याङ्क यू। हस्, दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी नेपालमा एसियाली खेलकुदमा नै सहभागिता जनाउन लागेको यी स्पोर्ट्सलाई महानगरले बजेट छुट्याउनु कतिपयले सकारात्मक रूपमा लिएका छन्, केहीले भने विशेष गरी बढी अधिकांश मानिसहरूले यो प्राथमिकतामा पर्नु विषय होइन, अरू नै छन्, आम नागरिकका दैनिकसँग जोडिएका विषय धेरै छन्, त्यसतर्फ महानगर केन्द्रित हुनुपर्छ भन्ने किसिमका मतहरू आइरहेका छन्। त्यसमाथि आफूलाई चुनावका क्रममा सघाएको मिडियालाई पोस्न बालेन शाहले प्रतियोगिता आयोजनाका लागि 1 करोड छुट्याएको भन्ने किसिमको आलोचना पनि भइरहेको छ। यद्यपि यसबारेमा बालेन शाहले आफ्नो फेसबुक मार्फत स्पष्टीकरण समेत दिइसकेको अवस्था छ। खैर, यो विषयलाई यही थाती राख्छौँ। कार्यक्रममा अन्य विषयहरू पनि बाँकी छन्, विशेष रिपोर्टहरू बाँकी छन्। यति बेला पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, लामो समयको प्रयासपछि अन्ततः नेपाली चेली तारा खड्काको उद्धार सफल भयो। ओमानमा अरेबियन परिवारले बन्धक बनाएर तारालाई श्रम गराइरहेको थियो। आफ्नो करुण अवस्थाबारे ताराले कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएर जानकारी गराएकी थिइन्। ताराको यस्तो अवस्था थाहा पाएपछि गैर आवासीय नेपाली सङ्घ, ओमान स्थित नेपाली दूतावास र न्युज 24 टेलिभिजनले उनको रिहाईका लागि प्रयास गरेको थियो। यो प्रयास सार्थक भयो। बिहिबार तारा न्युज 24 टेलिभिजनको कार्यालयमै आइन्। यो फलोअप रिपोर्ट हेरौँ। ओमनको मस्कटमा अरेबियन परिवारबाट बन्धक बनाइएकी कपिलवस्तुकी तारा खड्काको उद्धार भएको छ। न्युज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएकी तारा बिहिबार नेपाल आइपुगेकी छिन्। झन्डै 3 महिना ताराका लागि ओमान नर्क जस्तै रह्यो। अरेबियन नागरिकको घरमा दिनरात काममा खटाई, त्यसमाथि उनीहरूको कुटपिट र यातनाको शिकार हुनु पर्यो ताराले। नेपाल आउँदा त राम्रै लाग्यो, बाँचेर आए जस्तो लाग्यो है। उहाँ भइदिएको त बाँच्दै पनि नबाँच्दै पनि होला सके, खाना थिएन, अब पिटाइहरू, अब उनको गालीहरू, अब 24 घन्टा काम मात्रै गर्नु पर्थ्यो। आधी पर्सेन्ट त बाँच्छु कि जस्तो पनि लाग्थ्यो हजुरसित कल गर्दा, उद्धार गर्नुहुन्छ पक्कै पनि भन्ने यस्तो आश पनि थियो। आधी त थिएन, त्यहाँ बस्तीसम्म त खै बाँच्छु जस्तो पनि लाग्थेन। अब एक त फेरि इन्डियाबाट गएको भनेपछि मोरे पनि लास आउँदैन भन्छन्। म त्यही सोचिरहेको थिएँ, अब मेरो न लास जान्छ न सास जान्छ, म यतै हो अब ओमानमै मेरो लास त भन्ने भएको थियो मलाई। तर आज हजुरहरूको सहयोग, सबैको आशीर्वादले है राम्रैसँग आएँ। ताराले कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएर उद्धारको गुहार मागेकी थिइन्। त्यसबेला उनको चित्कार सुन्दा यस्तो लाग्थ्यो कि एक नेपाली चेली विदेशमा ठुलै समस्यामा परेकी छिन्। उनको चित्कार सुनेपछि हामीले उनलाई उद्धार गर्ने वचन दिएका थियौँ। किनेर ल्याएको, बस्न पाइन्न, सुत्न पाइन्न, रेस्ट गर्न पाइन्न, यस्तो उस्तो धम्काउने गर्छन्। अरबीमा पनि गाली गर्छन्। अब धेरै बुझ्दा पनि बुझ्दैन अब। अनि यहाँबाट निकाल्नु त निकाल्नुहुन्छ नि। हामी निकाल्ने प्रयास गर्छौँ। तपाईँ धैर्य गर्नुहोला, तपाईँ विश्वस्त रहनुहोला, हामी तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। हामी अहिलेदेखि नै तपाईँका लागि हाम्रो तर्फबाट काम सुरु गर्छौँ, पहल गर्छौँ। त्यसपछि कार्यक्रमको 863औं संस्करणमा ताराका विषयमा रिपोर्टिङ पनि गरेका थियौँ। त्यसबेला नै ताराले आफूलाई यो अवस्थामा पुर्याउने दलालको बारेमा जानकारी दिएकी थिइन्। ओमान ल्याएर बेचेका रहेछन् दुबई भनेर। बेच्ने दुईटा एजेन्टको नाम महिना तामाङ, दीपक तामाङ हो, काठमाडौँका हुन्। मैले विश्वास गरेँ दाइ भनेर। आखिरीमा मलाई ल्याएर बेचे। मलाई नेपालबाट ल्याएनन्। नेपालमा के अरे फ्लाइट बन्द छ भनेर दिल्ली लिएर आएँ। दिल्ली लिएर आएर पनि 15-20 दिनसम्म राखेँ। फोन गर्दाखेरि दाइ कहिले हुन्छ भन्दा आज हुन्छ भोलि हुन्छ भने 20 दिनको दिन बल्ल फ्लाइट गरायो। 4 लाख रुपियाँमा बेचिएकी थिइन् तारा।
तारालाई दुबईमा रोजगारी दिलाउने भन्दै दीपक तामाङ नाम गरेका दलालले ओमान पुर्याएका रहेछन्। तारालाई दुबई पुर्याउनु अघि दलालले 20 दिन भारतको दिल्लीमा राख्यो। 20 दिन दिल्लीमा राखेपछि उनलाई दुबई पुर्याइयो। त्यहाँबाट दलालको सञ्जालले मार्च 28 मा ओमान उडाएको थियो। तर दुबई पुग्ने बेला नै ताराले आफू बेचिएको भन्ने थाहा पाइसकेकी थिइन्। दुबईमा उनलाई 4 लाखमा किनेर ल्याएको भनिएको थियो। त्यसपछि त तारा छाङ्गाबाट खसे झैँ भइन्। अब मलाई दुबई लान्छु भनेर 2 लाख रुपियाँ दिएँ मैले है। अब मलाई दुबई गएपछि बल्ल थाहा भयो त्यसले बेचेको रहेछ भन्ने। दुबई गएर मलाई एकल फोन गरेन, मेरो मान्छे आहा भनेर यसले एकल फोन गरिदिएको भए पनि यो दाइले यहाँबाट मलाई जो पठाउनु भएको दाइले मलाई फोन गर्नु भएन। मैले उहाँ पनि कल गराइदियो भने त मलाई गराइदिएनन् कल। अनि उहाँ लगेर मलाई बेचेको भन्ने मलाई दुबई गएर थाहा भयो। तर हामीले किनेर ल्याएको भनिसक्यो अफिसमा। त्यहाँ जाँदाखेरि भने त तर हामीले 4 लाख नेपालीमा किनेर ल्याएको भने त त्यो भन्दाखेरि मलाई म यति रोएँ भन्ने कुरा मलाई थाहा छ। ताराको बारेमा सबै जानकारी पाएपछि हामीले ओमान स्थित नेपाली दूतावास गैर-आवासीय नेपाली सङ्घलाई खबर गर्यौं। त्यसपछि गैर-आवासीय नेपाली सङ्घको सहयोगमा तारा सुरक्षित रूपमा नेपाली दूतावासको कार्यालय पुगिन्। ओमानमा बन्दक बनाए भनेर राखेको न्युज 24 मा चाहिँ आएको थियो र अनि हामी चाहिँ एनआरएनले चाहिँ एनआरएनको सहयोगमा चाहिँ उहाँबाट चाहिँ हाम्रो उद्धार गरेको छौँ र उहाँलाई चाहिँ यहाँबाट एमबिसीमा पुर्याउने काम र एमबिसीबाट चाहिँ केही समय लाग्न सक्छ। 7 वर्षको छोरा सम्झेर दिनरात रोएरै कट्थ्यो। ताराले ओमानमा पाउनुसम्मको दुःख पाइन्। उनी पैसा कमाउने लोभमा 7 वर्षको छोरालाई घरमै छोडेर विदेशिएकी थिइन्। तर मुख देख्नु त परेको कुरा आफ्नो छोराको राम्रोसँग आवाज समेत सुन्न पाइनन्। कारण मालिकले उनीबाट मोबाइल नै खोसेको थियो। छोरा सम्झेर उनी दिनरात रुन्थिन् मात्रै। मलाई कहाँ जेलमा ल्याएर राखेछन्। म कोही खाल्टामा परेको, म खाल्टाबाट कहिले निस्किन सक्दिनँ होला। आफ्नो यत्रो बच्चा छोडेर अनि यस्तो घर परिवार छोडेर आउँदाखेरि बहुत नराम्रो लाग्दो रहेछ। छोरासँग कुरा हुँदैन थियो पहिले कतै हुन्थ्यो त्यस्तो मोबाइल चलाउनै पाइन्थ्यो। झन्डै 3 महिना ओमानमा बसाइपछि अन्ततः तारा बिहिबार नेपाल आइपुगिन्। ओमान बसाई उनको जीवनको अँध्यारो पाटो जस्तै बन्यो। अब भने जीवनको नयाँ अध्याय सुरु गर्ने अठोट तारामा छ। लर फसाउँदो रहेछन् है। सबै आफ्नै देशमा दुःख गरेर खानी गर्छु, विदेश भनेपछि कोही नजाउँ भन्न चाहन्छु। अब एकतिर भनेर एकतिर लान्छन्, बेच्ने रहेछन्। त्यसरी अब गराटाको पिटाइ खानु पर्यो। कोही ठाउँमा त सर गलत काम पनि हुँदो रहेछ। मैले देखेँ नि एमबिसीमा आएर रेपहरू हुँदो रहेछ लेडिजहरूलाई, त्यस्तो हुँदो रहेछ। त अब मलाई पनि हुन्थ्यो होला है त्यस्तो। म पनि अलि वर्ष बसेको अब अलि महिना बस्थेँ हुन पनि सक्थ्यो है। हुन्थेन भन्ने त मैले भन्नै सक्दिनँ नि त। आफ्नो उद्धारका लागि समन्वय गर्ने ओमान स्थित नेपाली दूतावास गैर-आवासीय नेपाली सङ्घ र न्युज 24 टेलिभिजनलाई धन्यवाद दिएकी छिन्। दर्शक महानुभावहरू, ताराको उद्धारका लागि सहयोग गर्ने नेपाली दूतावास ओमान स्थित र सँगसँगै गैर-आवासीय नेपाली सङ्घ र सँगसँगै ओमानमा बसोबास गर्ने कृष्ण थापाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकहरूको माया, विश्वास र सद्भावले ताराको उद्धार सफल भएको छ। दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। समय छोटो छ। काठमाडौँको सिनामङ्गलमा एउटा डी स्क्वायर नामक मेन पावर कम्पनी छ। यो कम्पनीका सञ्चालकहरू मान्छे विदेश पठाउने भन्दै पैसा असुली गर्छन्। सरकारी नीति अनुसार लिनै नहुने पैसा पनि लिन्छन्। कामका लागि विदेश पनि पठाउँदैनन्। अनि ठगिएका युवाहरूले पैसा फिर्ता माग्दा भन्ने गर्छन् कसैले पैसा लियो थाहा छैन, कसले लियो थाहा छैन। पैसा लिने व्यक्ति यो कम्पनीका कोही पनि होइनन्। रकम लिएर ठग्ने फरार छन्। ठगीमा सहयोग गर्ने सञ्चालिका देवी माया थापा काठमाडौँमै छिन्। अदालतले पक्राउ पूर्जी जारी गरे पनि प्रहरीले कसैलाई पनि पक्राउ गरेको छैन। यो प्रकरण आखिर के हो त? यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको सिनामङ्गलमा रहेको डी स्क्वायर म्यान पावरमा दुवैजना युवाले बुझाएको रकम गन्ने यी व्यक्ति यही कम्पनीका म्यानेजिङ डिरेक्टर सागर कुमार कार्के हुन्। यो दृश्य गएको पुस महिनामा खिचिएको हो। सिन्धुलीको चपौली घर भएका कार्की म्यान पावरका एमडी हुन् कि एमडीको आवरणमा सोझा सिधा नेपाली युवा ठग्ने व्यक्ति हुन् भन्ने विषय बुझ्न उनका केही हरकत बुझ्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा दुबई पठाइदिने भन्दै कार्कीले युवाहरूसँग जनै 2 देखि 2,50,000 सम्म असुली गर्छन्। तर यिनको काम दुबई पठाउने होइन, लिएको रकम खाएर सम्पर्कविहीन हुने र विषय केही मत्थर भएपछि फेरि धन्दामा फर्किने हो। यो धन्दामा डी स्क्वायरकी सञ्चालिका देवीमाया थापाको पनि संलग्नता देखिन्छ। कार्कीले दुबईको फर्स्ट गार्ड सेक्युरिटी नामक कम्पनीमा काम दिलाउने भन्दै युवासँग असुली गर्छन्। विदेश जान तयार भएर आएकाहरूलाई कम्पनीले पठाएको भन्दै नक्कली अफर लेटर देखाउँछन्। डी स्क्वायरको भिजिटिङ कार्ड पनि बाँड्छन्। तर पैसा असुल गरिसकेपछि दुबई पठाउने विषयमा यिनी प्रवेश गर्दैनन्। पैसा बुझाएकाहरूलाई आज भोलि भन्दै टार्ने गर्छन्। त्यसपछि सम्पर्कविहीन हुन थाल्छन्।
मेडिकल पनि गराउनुपर्छ तपाईँको चाहिँ मेडिकल गरियो सर, त्यसपछि सबै गरियो। नापजोख यताउता सबै गर्नुभयो तर पनि अनि आज आउँछ छैन भोलि आउँछ ल तपाईँहरूको 1-2 दिन हुन्छ भनेर भन्नुभयो। त्यसपछि आज छैन भोलि छैन सर किन के हो कसरी रोकियो भन्दाखेरि नापिदिनुहोस् न, म यहाँको चाहिँ बोस हो होइन। मलाई एकदमै पीडामा छु है, उहाँहरूलाई भन्दा पनि मलाई पीडा छ। किनभनेदेखि एक त मेरो रिलेसनको साथीहरू नराम्रो भयो, अर्को कुरो ठगिनेमा पुग्यो। अब सपना तपाईँको चाहिँ अब के देखेर आएको थियो होइन, अब चाहिँ चकनाचुर भन्छ। अझै अनौठो के छ भने कार्की आफ्नो ठगी धन्दा यही म्यान पावरमा बसेर गर्थे। तर म्यान पावरकी सञ्चालिका देवीमाया थापा चाहिँ कार्कीलाई आफूले चिन्दै नचिन्ने बताउने गर्छिन्। उहाँले चाहिँ झुटो अफर लेटर चाहिँ बनाएर हामीलाई फास्टगार्ड सेक्युरिटीमा चाहिँ झुटो अफर लेटर बनाएर चाहिँ त्यतिखेर अनि त्यो उहाँले चाहिँ पैसा असुल गर्नु सर होइन। मैले त्यतिखेर दिन्न भने भनेको पैसा म दिँदिनँ भनेको भन्दाखेरि उहाँले चाहिँ पैसा एकदम फस्दैन, त्यसको जिम्मा चाहिँ म भएँ भन्नुभएको छ उहाँले। मेन पावरमा जाँदाखेरि त्यहाँ अब उसको चाहिँ कार्ड हेर्दाखेरि म्यानेजिङ डाइरेक्टर भएर काम गरे। मेन पावरको ओनर छ त्यो देवीमाया थापा भन्ने है, देवीमाया थापा भन्ने छ। उहाँलाई भन्यो, उहाँले उहाँसँग गरे कारोबार उहाँसँग गर्नु भनेर भन्छ होइन। अनि त्यसपछि अब उसले एमडी भनेर चाहिँ कसरी चाहिँ कार्ड छपाएर चाहिँ मान्छेलाई ठगी धन्दा गर्न लाग्यो रहेछ कि मेन पावरको रेस्पोन्सिबिलिटी हुनु पऱ्यो त्यसमा, हुन त पऱ्यो नि। किनकि म्यानेजिङ डाइरेक्टर भनेर एउटा घुम्ने कुर्सीमा बसेपछि त्यो उसले जिम्मेवारी त लिन पऱ्यो नि। युवा ठग्ने धन्दाका लागि कार्कीले बनाएको अड्डा नै यही डी स्क्वायर थियो। उनका सबै कुकर्म यहीँबाट सञ्चालन हुन्थे। तर डी स्क्वायरकी सञ्चालिका थापा कार्कीको ढाकछोप गर्न उत्रिन्छन्। म्यान पावरका एक पूर्व कर्मचारीले चाहिँ सञ्चालिका थापा र कार्की व्यावसायिक साझेदार रहेको बताएकी छिन्। मैले थाहा भए अनुसार 2 जना चाहिँ नि सेयर होल्डर थियो, 2 जना चाहिँ नि पार्टनरसिप भएर काम गरेको रहेछ। 2 जनाले एकअर्कालाई चिन्छ, त्यो छुपाछुपी मात्र गरेको। उसले चिन्दैन भन्छ, उसले चिन्दैन, नाटक हो उनीहरूको। थापा र कार्कीबाट ठगिएकाहरूको गुनासोपछि हामी मङ्गलबार सिनामङ्गल स्थित म्यान पावरमा पुग्यौं। हामी आएको थाहा पाउने बित्तिकै म्यान पावरले फरक र अनौठो व्यवहार देखायो। कार्यालयमा कर्मचारीहरू काम गरिरहेको देखियो। हाम्रो टिम पुग्न साथ कर्मचारीहरू भित्र लुके, भित्रबाटै ताला लगाएर बसे। केही पीडितहरूले चाहिँ यो म्यान पावरले ठग्यो भनेर हामीलाई गुनासो गरिसकेपछि हामी म्यान पावरमा रिपोर्टिङ गर्न आएका थियौँ। दिउँसोको 3 बज्दाखेरि यो म्यान पावरको मुख्य गेट हो, यो मुख्य गेटमा चाहिँ ताला लागेको छ। खास गरी हामीले चाहिँ दिउँसो फोन गरेर उहाँहरूलाई पूर्व जानकारी दिनको लागि फोन गरेका थियौँ र हामी रिपोर्टिङका लागि आउँदैछौँ भनेर उहाँहरूलाई सुसूचित गरेका थियौँ। तर उहाँहरूले त्यही आधारमा नै यो मुख्य गेटमा अहिले ताला लगाउनु भएको छ। केही समय अघि यहाँका भित्र कर्मचारी पनि हामीले देखेका थियौँ। कर्मचारीहरूले हामीले आश्वासन दिनुभएको थियो कि एकछिनमा हामी गेट खोल्छौँ भनेर, तर उहाँहरू पनि अहिले सुनेको नसुनै गरेर चाहिँ भित्र बसिराख्नु भएको छ। म्यान पावरको क्रियाकलापबारे गम्भीर सवाल उठेपछि हामी कम्पनीको समेत धारणा माग्न पुगेका थियौँ। हामीले उनीहरूसँग कुरा गर्ने प्रयास निकै बेर गर्यौँ, तर म्यान पावरले गेट खोलेन। सञ्चालिका देवीमाया थापाको मोबाइल नम्बरमा पटक फोन गर्दा पनि रिसिभ भएन। प्रहरीको मौनता, रकम फिर्ता पाउनुपर्ने युवाहरूको माग। वैदेशिक रोजगारीको प्रलोभन देखाएर युवा ठग्ने यो म्यान पावर विरुद्ध पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिएका छन्। पीडितको उजुरीपछि विभागले केही प्रक्रिया अघि बढायो। वैशाख 6 सागर कार्की विरुद्ध पक्राउ पर्ची जारी पनि भयो। तर 3 महिना हुन लाग्दा पनि कार्की पक्राउ परेका छैनन्। प्रहरीको यस्तो मौनताले पनि अपराध गर्नेहरूको मनोबल बढेको पीडितहरूको गुनासो छ। दर्ता गरिसक्यो, दर्ता गरेर पक्राउ पुर्जीसहित लगियो, सिन्धुलीसम्म गरेर पक्राउ गर्न गइयो सर। पक्राउ गर्न गइसकेपछि उहाँ चाहिँ त्यसै पनि अब त्यही त हुन्छ र सबै प्रशासन मिलेको कारणले गर्दाखेरि मान्छे फरार। प्रहरीमा कार्यालयमा गएर भन्दा पनि उहाँहरूले हामीलाई अर्को कागज दिनु, उहाँ वैदेशिक रोजगारबाट अर्को कागज आउनुपर्छ अनि मात्रै पक्रिन्छु भन्ने कुरा गरेर मान्छे त्यहाँदेखि भाग्नु सफल बनायो। प्रहरीकै सेटिङ थियो जस्तो लाग्यो मलाई चाहिँ। कुनै पनि निकायबाट न्याय नपाएपछि युवाहरू निराश हुँदै हाम्रो कार्यालय आइपुगेका हुन्। उनीहरूले आफ्नो पैसा फिर्ता हुनुपर्ने, ठगलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। दर्शक महानुभावहरू, यसरी युवाहरूलाई ठगेर युवाहरूको बिल्लीबाट बनाएर कहिलेसम्म भागेर सुख पाइला, हामी निरन्तर रूपमा यो विषयलाई निगरानीमा राख्नेछौँ, निरन्तर फलोअप गर्नेछौँ। विशेष गरी अदालतले पनि पक्राउ पूर्जी जारी गरिसकेको अवस्थामा प्रहरीले पक्राउ समेत गरेको छैन। सागर कार्की नाम गरेका व्यक्तिलाई र सागर कार्कीलाई मेन पावरकी सञ्चालिका देवीमाया थापा नाम गरेकीले चिन्दैन भने, एकले अर्कालाई चिन्दैन भन्ने, अर्कोले अर्कोलाई चिन्दैन भन्ने, यो बडो रहस्यको विषय छ। कार्यक्रममा यो विषयलाई निरन्तर रूपमा फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।